Hello students, आजको क्लासमा हामी डिस्कसन गर्छौं ल्याङ्ग्वेज अफ केमिस्ट्री दैट इज स्टोइचियोमेट्री मा अर्को इम्पोर्टेन्ट टपिक जसमा आजको क्लासमा हामी के पढ्छौं भने डाल्टन्स एटमिक थ्योरी र यो सँगसँगै रिलेटेड हामी डिफरेन्ट थ्योरीजहरु पनि पढ्दै जान्छौं है। तपाईहरुले यदि लास्टको भिडियोजमा के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुस्। अब विदाउट वेस्टिङ टाइम हामी सिधै टपिकमा जान्छौं है। टपिकमा हाम्रो के छ आज हाम्रो टपिकमा के छ डाल्टन्स एटमिक थ्योरी र यो सँग रिलेटेड जुन डिफरेन्ट लजहरु छ जस्तै ल अफ कन्जर्भेसन अफ मास को कुराहरु छ, त्यस्तै ल अफ डिफाइनाइट प्रोपोर्सन, रेसिप्रोकल प्रोपोर्सन्सहरु हैन। यो सबै लजहरु छ, यो सबै लजको बारेमा हामी वन बाइ वन डिस्कसन गर्दै जान्छौं है। पेन र कपी तपाईहरुको अगाडि छैन भने प्लिज पेन र कपी अगाडि राख्नुस् र हामी अब मस्त पढ्दै जाने हो अब है। एकदम मस्त तरिकाले मस्त दोनैन है, एकदम मस्त तरिकाले हामी पढ्दै जानुपर्छ। केही टेन्सन लिने हैन, सब कुरालाई हावामा हामी उडाउनु यसमा है। केमिस्ट्री के पनि गाह्रो छैन, जस्ट एकदम सिम्पल छ, बेसिक आइडिया बुझ्ने, त्यसपछि अरु केही पनि गर्नु पर्दैन। अब यो सबैको सुरुवात अब यो डाल्टन्स एटमिक थ्योरीबाट हेरौं। डाल्टन्सले के गरे भने यसमा पोस्टुलेट्सहरु दिए। हेर्नु है, यसमा के पोस्टुलेट्सहरु आयो, यो पोस्टुलेटलाई मैले सरस्वती लेखिदिएको छु किनकि के पनि गाह्रो छैन यसमा। त्यसकारणले गर्दाखेरि अलिकति ल्याङ्ग्वेज मात्र हो, यसो दिमागमा पिक्चराइज गर्ने, आँखा सो गर्ने, दिमागमा पिक्चराइज गर्ने, पिक्चराइज गरेर त्यसपछि याद गर्ने हैन। एकचोटी पिक्चराइज गर्नुभयो भने पुगिहाल्छ। त्यसपछि नम्बर फर्स्टमा हेर्नु, all matter consists of extremely small, सानो, extremely small, tiny, discrete individual particles, जसलाई हामी के भन्छौं एटम्स भन्छौं। हामीले बच्चे बेलामा पढिसकेको कुरा हो कि हैन। एटम्स पढाएको थियो हामीले, मोलिक्युल्स पढाएको थियो, एलिमेन्ट्स भनेको के हो त्यो पढाएको थियो हामीले, कम्पाउन्ड भनेको के त्यो पढाएको थियो हामीले हैन। त्यसै कुराहरुको एउटा ओभरअल कन्सेप्ट हो हाम्रो डाल्टन्स थ्योरी भनेको। त डाल्टन्स थ्योरीको योगदान चाहिँ कहाँ छ भने जुन मोडर्न केमिस्ट्री हो अहिलेको स्टार्टिङ भएको छ नि, त्यहाँ चाहिँ धेरै ठुलो योगदान छ फेरि है। ल हेर्नु, एटम्स अफ सम एलिमेन्ट्स आर आइडेन्टिकल इन अल रेस्पेक्ट भनेको सबै केसमा कुनै एलिमेन्ट्सहरु के हुन्छ भने यिनीहरु एटम्सहरु सबै आइडेन्टिकल शेपै हुन्छ, यिनीहरु आइडेन्टिकल नै हुन्छ यिनीहरु। एटम्स अफ डिफरेन्ट एलिमेन्ट्स आर इन्टायरली डिफरेन्ट एन्ड हैव डिफरेन्ट प्रपर्टिज भनेको मतलब एटम्स अफ डिफरेन्ट एलिमेन्ट्स हो भने इन्टायरली डिफरेन्ट एन्ड हैव डिफरेन्ट प्रपर्टिज भनेको डिफरेन्ट एलिमेन्ट्सहरु छ भने जस्तै एउटा एटम छ, एटमको डिफरेन्ट एलिमेन्ट छ भने एलिमेन्ट भनेको जस्तै हाम्रो सोडियमको फरक हुनुपर्छ र अर्कोको हाम्रो के जस्तै क्लोरिनको एटम छ भने त्यसको फरक प्रपर्टी देखाउँछ त्यसले, त्यो कुरा पनि हामी यसमा बुझ्यौं। एटम्स क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड, अब यो त हामीले बच्चैदेखि पढिसकेको कुरा हो। एटम्स can neither be created nor be destroyed but can be converted into the one form to the another form, that is called law of conservation of energy भन्थ्यौं हामीले। तर मासको केसमा के गर्छौं हामीले, मासलाई कन्जर्भ गराउँछौं। सो मासलाई कन्जर्भ गरायो भने हामीले त्यही अनुसारको ललाई फर्मुलेट गर्छौं। हेर्नु एकचोटी, एटम्स neither be created nor be destroyed or transferred into the atoms of other elements. Atoms are indestructible and they cannot be created भनेको जस्तै कुनै एउटा हाइड्रोजनको एटम छ भने हाइड्रोजनकै एटम बसिरहेको हुन्छ, त्यसलाई हामीले डिस्ट्रक्सन गर्न सक्दैनौं, त्यसलाई हामीले अर्कोमा कन्भर्सन गर्न सक्दैनौं यसमा। सो दे आर नोन एज indestructible. Okay, they are indestructible. So atoms combine in simple whole number ratio to form a compound. So अब simple whole number ratio मा कसरी कम्बाइन हुन्छ हामीले the law of constant compositions मा हेर्छौं, law of constant proportions हरुमा हामी हेर्दै जान्छौं यसमा र लजहरु छ त्यो लजहरुमा हामी हेर्दै जान्छौं। सो डोन्ट वरी त्यसको लागि। The number and kind of atoms in the molecules are constant. Number and kind of atoms are constant. जस्तै वाटर फर्मेसन हुनको लागि हामीलाई दुईटा हाइड्रोजन त चाहिन्छ हैन, दुईटा हाइड्रोजन चाहिन्छ र एउटा अक्सिजन चाहिन्छ हामीलाई हैन। H2O दिमागमा याद गर्नुस् त, H2O त सबैलाई थाहा हुन्छ भनेको यो कम्बाइन हुनको लागि हामीलाई के हुनुपर्छ भने एउटा कन्स्टेन्ट कम्पोजिसन्स भएको मोलिक्युल्सहरु एटम्सहरु हामीलाई चाहिन्छ त्यसमा। जस्तै एउटा मोलिक्युल्स हाम्रो के छ त्यसमा, वाटरमा हेर्यो भने एउटा मोलिक्युल अफ हाइड्रोजन छ हाम्रो, अर्को मोलिक्युल के छ भने हाफ मोलिक्युल्स अफ अक्सिजन छ हाम्रो त्यसमा। सो यसरी हामीले हेर्यौं। सो यसबाट हामीले के कन्क्लुजन आयो भने डाल्टन्स एटमिक थ्योरी combines in simple whole number ratio to form a compound. Hence Dalton's atomic theory milestone for the development of modern chemistry. The quantitative weight relationship in chemical equation is very important
and the branch of chemistry which deals with the study of quantitative weight and volume relationship in chemical equation, that is called stoichiometry. अब जति पनि हामीले क्वान्टिटेटिभ वेट छ हाम्रो वेट सँगको कुरा र त्यसपछि भोल्युम सँगको रिलेसनशिप हामीले हेर्नको लागि कुनै एउटा केमिस्ट्रीको डेभलपमेन्ट भयो, त्यसैले हामीले के भन्छौँ भने स्टोइचियोमेट्री भन्छौँ। हामीलाई नयाँ लाग्छ नि त, हामीले हैन क्लास 10 बाट हामीले 11 मा आउँदाखेरि कस्तो खालको टपिक हो हैन, ल्याङ्ग्वेज अफ केमिस्ट्री भन्ने छ, यसैले हामीले स्टोइचियोमेट्री भनिन्छ। किन त्यस्तो गरेको भन्नुको मतलब यसमा के हो भने कुनै पनि क्वान्टिटेटिभ वेट र भोल्युमको रिलेसनशिप देखाउने कुनै एउटा पार्ट, कुनै एउटा टपिकलाई हामीले के भन्छौँ भने स्टोइचियोमेट्री भन्छौँ है त। अब यो सँगै यो पछाडि हाम्रो के छ भने डिफरेन्ट लजहरू छ। जस्तै सबसे पहिला हामी के पढौँ, द अफ कन्जर्भेसन अफ मास, र यसलाई हामीले सिम्पली भनौँ यसमा ल अफ कन्जर्भेसन अफ मास, जसलाई फर्मुलेट गरेको कसले भने लेभोइजरले फर्मुलेट गरे हो। Antoine Lavoisier introduced the law in 1783. 1783 मा यो ल इन्ट्रोड्युस भयो र यो लले के भन्छ भने हाम्रो कुनै पनि एउटा केमिकल इक्वेसन छ र केमिकल रियाक्सन छ भने त्यो केमिकल रियाक्सन्समा स्टार्टिङमा जति मास हुन्थ्यो त्यसमा त्यति नै मास के हुन्छ भने फाइनल केसमा पनि हुन्छ। जस्तै हामीले के गर्यो भने 1 घण्टा अगाडि त्यो रियाक्सनलाई स्टार्ट गर्यो भने 1 घण्टा पछि त्यो रियाक्सनलाई हेर्दाखेरि पनि हाम्रो के हुन्छ भने त्यो रियाक्सनमा जति मास थियो, जस्तै सपोज गरौँ, लेटेस्ट सपोज गरौँ हामीले त्यसमा 10 ग्राम थियो स्टार्टिङ केसमा पनि फाइनल केसमा पनि हाम्रो के हुन्छ भने त्यो होल केसमा, होल रियाक्सन्समा, होल सिस्टममा कति हुन्छ भने 10 ग्राम नै हुन्छ त्यसमा। सो यो ओभरअल केमिस्ट्रीमा, ओभरअल केमिकल रियाक्सन्समा हेर्दाखेरि हाम्रो के कुराको कन्जर्भ भएको पाइयो भने हाम्रो यसमा के हुनु, मासको कन्जर्भेसन पाइयो यसमा चाहिँ। तर हामीले फिजिक्सतिर गयो भने हामीले के कुरा कन्जर्भ भएको पाउँछौँ, एनर्जी कन्जर्भ भएको पाउँछौँ। सो यसैले हामी हेरौँ यसमा हामीले के डिफिनेसन लेख्न सक्छौँ भनेपछि हामीले के लेख्न सक्छौँ भने अकॉर्डिङ टु दिस ल मास इज नाइदर गेन्ड, मास इज नाइदर गेन्ड नॉर लॉस्ट ड्यूरिङ केमिकल रिएक्सन, ड्यूरिङ केमिकल रिएक्सन। सो यसको मिनिङ के आयो भने mass is neither gained nor lost during the chemical reactions. So the total mass of the reactant consumed equal to the total mass of the product formed. भनेको total mass of reactant consumed equals to total mass of product formed. बुझिराख्नु भएको छ नि यसमा? भनेको जति मासको यो थियो त्यति मासको के हुन्छ भने प्रोडक्टको फर्मेसन हुन्छ यसमा चाहिँ। ओके, जस्तै फर इक्जाम्पलको लागि हामीले यसमा के हेर्न सक्छौँ भने जस्तै फर इक्जाम्पलको लागि हामीसँग कुनै एउटा इक्वेसन छ AA प्लस BB, मैले एउटा इमेजिनरी इक्वेसन राखिरहेको छु यसमा, जुन पनि हुन सक्छ C प्लस D सँग D छ हाम्रो। अब यो कन्डिसन्समा यदि हामीले हेर्यौं भने, यो कन्डिसनमा हामीले हेर्यौं भने यसको यो जुन कोएफिसिएन्टहरु छ यसमा के हुन्छ भने A प्लस B इक्वल्स टु C प्लस D हुन्छ हाम्रो। भनेको कोएफिसिएन्ट के भइराछ भने यसमा इक्वल भइराछ। भनेको मतलब यसको मास जति छ त्यसको मास पनि के हुन्छ भने इक्वल नै बसिरहेको हुन्छ हाम्रो। भनेको मतलब यो इक्वेसन लेखेर हामीले के भन्न सक्छौं भने यो लेख्दाखेरि अकॉर्डिङ टु द ल अफ कन्जर्भेसन अफ मास, ल अफ कन्जर्भेसन अफ मास लाई हामीले हेर्न सक्छौं मास ल अफ कन्जर्भेसन अफ मास, मासको केसमा के हुन्छ भने A प्लस B इक्वल्स टु C प्लस D नै हुन्छ हाम्रो यसमा चाहिँ। ओके, सो ABCD भनेको हाम्रो के हो भने स्टोइचियोमेट्रिक कोएफिसिएन्ट हो इन अ केमिकल इक्वेशन्स। भनेको यसलाई हामीले के भन्न सक्छौं, वेयर A, B, C and D are stoichiometric coefficient, stoichiometric के हो यो चाहिँ coefficient हो हाम्रो चाहिँ यो चाहिँ। So the law of conservation of mass can be verified with the help of Landolt tube experiment. Landolt tube experiment अनुसार हामीले यसलाई यो थ्योरीलाई भेरिफाई गर्न सक्छौं। So Landolt theory को
अथवा ल्यान्डोल्ड एक्सपेरिमेन्ट अनुसार हामीले यसलाई के गर्न सक्छौँ भने टु भेरिफाई ल अफ कन्जर्भेसन अफ मास। अब यसको धेरै ल्याङ्ग्वेजहरू म लेख्दिनँ। टु भेरिफाई द कन्जर्भेसन अफ मास। अब के गर्यो भने उहाँले के गर्नु भने एउटा यू सेपको ट्युबलाई लिएर हैन, यू सेपको एउटा ट्युब जुन छ, एउटा यू सेपको ट्युब भयो यसमा हैन। यसलाई यसरी लेख्न सकिन्छ हामीले, यसलाई यसरी लेख्ने, यसरी फिगर बनाउनु है। ल एउटा साइडमा हाम्रो यू सेपको यो ट्युब छ, अर्को साइडमा हाम्रो यो अर्को छ। सो एउटा साइडमा हामीले के राख्यो भने AgNO3 राख्यौँ हामीले, AgNO3 को सोल्युसन राख्यौँ हामीले। अर्को साइडमा हामीले के राख्यो भने NaCl अथवा हामीले के राख्यौँ KCl को सोल्युसन राख्यौँ हामीले यसमा चाहिँ। हेर्ने राम्रो छ भनेको एउटा यू सेप ट्युब छ यसमा हैन, एउटा KCl सोल्युसन छ, एउटा केसमा हाम्रो AgNO3 को सोल्युसन छ। सो दुईटा लिम्बमा हामीले के गर्यो भने यसमा लेख्दाखेरि टु लिम्स, यो एउटा लिम्ब हो, अर्को लिम्ब हो हाम्रो, भनेको दुईटा लिम्स हाम्रो, टु लिम्स फिल्ड विथ, केले फिल गर्यो हामीले, फिल्ड विथ NaCl। सो one end is filled with NaCl solution and other is filled with AgNO3 solution। अर्को लिम्बलाई हामीले के गर्यो भने AgNO3 सोल्युसनसँग के गर्यो, फिल गर्यो यसमा। अब यसको अर्को प्रोसेस के हो भनेको यो सिस्टमलाई हामीले सिल गरेर राख्नु पर्यो के। अब यसलाई खोलेर राखेर त भएन हामीले, भने खोलेर राख्यो भने त यसमा के हुन्छ, बाहिर तल झार्छ हाम्रो। सो यसमा के इररहरू आउन सक्छ, त्यस कारणले गर्दाखेरि हामीले के गर्छौँ, यसलाई सिल गर्छौँ। सिल गरिसकेपछि र यसलाई हामीले के गर्छौँ भने वेट गर्छौँ हामीले, यसलाई। यस भनेको वेट गरिरहेछौँ हामीले। द ट्युब वाज इन्भर्टेड। अब ट्युबलाई हामीले के गर्छौँ भने इन्भर्टेड गर्छौँ। द ट्युब वाज इन्भर्टेड छ नि त हाम्रो यसमा। द ट्युब वाज इन्भर्टेड एन्ड द AgNO3 सोल्युसन्स वे रियाक्टेड इज अदर। अब यसलाई हामीले इन्भर्टेड गरिदियो भने सोल्युसन के हुन्छ भने रियाक्सन गर्छ एकअर्कामा, भनेको रियाक्सन टेक्स प्लेस हुन्छ। सोल्युसन रियाक्ट भनिदिउँ यसलाई, सोल्युसन रियाक्सन गर्छ यसमा। सोल्युसन रियाक्सन गरिसकेपछि NaCl र AgNO3 सर्टेन टाइमसम्म के हुन्छ भने रियाक्सन गर्छ यसमा। सो यो दुईटाको बिचमा के भयो, रियाक्सन भइरहेछ, सुरु भइसक्यो नि यसमा रियाक्सन्सहरू। सो रियाक्सन सुरु भइसकेपछि अब यसलाई हामीले के गर्यो भने वेट गर्यो फेरि हामीले, भनेको अगेन आफ्टर रियाक्सन इट इज वेज्ड हैन। यसलाई फेरि हामीले के गर्यो भने वेट गर्यो यसमा। बिफोर हामीले पनि वेट गर्यो, आफ्टर रियाक्सन्स हामीले फेरि यसलाई वेट गर्यो, भनेको बिफोर रियाक्सन एन्ड आफ्टर रियाक्सन्स द मास अफ NaCl एन्ड AgNO3 रिमेन्स सेम। भनेको यसमा केही पनि मासको डिफरेन्स चाहिँ हामीले देखेनौँ यसमा। सो यसबाट हाम्रो के भेरिफिकेसन आयो भने ल्यान्डोल्स थ्योरीबाट ल अफ कन्जर्भेसन अफ मास भन्ने कन्सेप्ट चाहिँ हाम्रो के भयो भने भेरिफाई भयो। फेरि एकचोटि सुन्ने, ल अफ कन्जर्भेसन अफ मास भनेको के हो भने मास नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड। भन्नुको मतलब कहाँ हामीले गर्छौँ भने केमिकल रियाक्सन्समा मासको कुनै पनि क्रिएसन नयाँ हुँदैन। त्यसमा चाहिँ जुन रियाक्टेन्ट छ त्यही अनुसारको प्रडक्ट फर्मेसन हुन्छ, त्यति नै मासको प्रडक्ट फर्मेसन हुन्छ। यसरी बुझ्दाखेरि पनि हुन्छ, जति हाम्रो सिस्टममा मास छ त्यति नै मास लास्टसम्म बसिरहेको हुन्छ। भनेको मास गडबड कहिले पनि हुँदैन, पोइन्टमा पनि फरक आउँदैन हाम्रो। भनेको अकर्डिङ टु द ल अफ कन्जर्भेसन अफ मास हामीले कुनै एउटा इमेजिनरी रियाक्सन लेख्यौँ भने त्यसको हामीले कोफिसिएन्टलाई एड गर्दाखेरि यिनीहरू के हुन्छ भने इक्वल आउनुपर्छ हाम्रो। ल्यान्डोल्स थ्योरीले के गर्यो भने यू सेपको इन्भर्टेड ट्युब एउटा युज गर्यो। युज गरिसकेपछि एउटा लिम्बमा AgNO3 सोल्युसन आयो, अर्कोमा के गर्यो NaCl अथवा KCl को सोल्युसन यसमा एप्लाई भयो हाम्रो चाहिँ। दुईटालाई हामीले सिल गर्यो र वेज गर्यो हामीले, भनेको वेट गर्यो यसमा। वेज गरिसकेपछि ट्युबलाई हामीले इन्भर्ट गर्यो, सोल्युसनमा के हुन्छ रियाक्सन हुन थाल्छ। रियाक्सन भइसकेपछि फेरि हामीले यसलाई वेट गर्छौँ। रियाक्सन भइसकेपछि जुन प्रडक्ट फर्मेसन भयो हामीले फेरि वेट गर्यो यसलाई। वेट गर्दाखेरि पनि के आयो भने वेट यसमा सेम आयो। सो वेट सेम आइसकेपछि हाम्रो के हुन्छ, यो थ्योरीले के भन्छ भने इनिशियल कन्डिसन र फाइनल कन्डिसनको वेट इक्वल छ भनेपछि
ल अफ कन्जर्भेसन अफ मास के भयो यसमा भेरिफाइड भयो ठीक छ सिम्पल कन्सेप्ट हो धेरै सोच्ने होइन यसमा ए ल अब हामी फेरि अगाडि बढौँ अर्को रुलतिर जाऊँ सो नेक्स्ट ल छ हाम्रो यसमा नेक्स्ट ल छ हाम्रो द ल अफ कन्स्ट्यान्ट कम्पोजिसन्स सो एकदमै सिम्पल छ जोसेफ लुइस प्रस्टले के गर्नुभयो भने यो थ्योरीलाई प्रपोज गर्नुभयो 1799 मा जुन प्रपोज भयो यो थ्योरीले के भन्छ भने यो थ्योरीको अनुसार एकचोटि पढ्दिम यसलाई यो स्टेटमेन्ट तपाईहरुले याद गर्नुस् It states that the same chemical compound always contains same element. Same chemical compound always contains same element. Interesting story. Contains same element combined together in same proportions by the mass regardless of origin or mode of formation. भनेको यसको के भयो भने mode of formation सँग मतलब भएन के यसमा. Mode of formation जोसुकै हो जहाँबाट यताबाट होस् यताबाट होस् त्यससँग केही पनि मतलब भएन. हामीलाई के हुनु पर्यो भने जस्तै CO2 हामीले फाइन्ड आउट गर्यो लाइमस्टोनबाट CO2 त हो त्यसमा रेशियो कम्बाइन जति भइराछ त्यही त हुन्छ यसमा कार्बन र अक्सिजनकै प्रेजेन्स त हो नि यसमा भनेको डिफरेन्स के हो रिगार्डलेस ओरिजिन कहाँबाट आयो कसरी फर्मेसन भयो यो हो त्यो हो भन्ने कुरा यसमा हुँदैन हाम्रो है त्यही कन्सेप्टलाई हामीले के गर्छौं एक्जाम्पल वाइज बुझ्दै जान्छौं यसमा एक्जाम्पल हेर्नु नम्बर फर्स्टमा CO2 क्यान बी obtained फ्रम द भेरियस सोर्सेस हेर्ने जुन CO2 छ हाम्रो CO2 can be obtained from the various sources. Example, I have them. CO2 can be obtained from the various sources. Like number first, ma ke herna sakincha bhane by heating by heating CaCO3 लाई हिट गर्दिम एकचोटी क्याल्सियम कार्बोनेट लाई हिट गर्दियो भने हाम्रो के भन्छ CaO plus CO2 कार्बन डाइअक्साइड फर्मेसन भयो कि भएन यस CO हामीले के भन्न खोज्यो भने यसमा CO2 can be obtained from the various sources that is CO2 भनेको यसको कम्पोजिसन के हुन्छ भने CO2 को हरेक केसमा सेम हुन्छ सो त्यस्तै by the reaction of CaCO3 by the reaction of CaCO3 and dilute HCl ठीक छ dilute HCl अब CaCO3 र dilute HCl रिएक्सन गर्यो भने के फर्मेसन हुन्छ एक्चुअली हेर्दिम क्याल्सियम कार्बोनेट प्लस dilute HCl रिएक्सन भयो भने CaCl2 plus CO2 plus H2O फर्मेसन हुन्छ हाम्रो यो पनि CO2 फर्मेसन भयो हैन CO2 plus H2O को फर्मेसन भयो अब रेस्पिरेसन गर्दा पनि आउँछ हाम्रो बाइ बर्निङ कोल गरौँ एकचोटी कोललाई बर्न गर्दाखेरि हामीले राखौँ यसमा नम्बर 3 बाइ बर्निङ कोल भनेको के हो C plus O2 के फर्मेसन भयो यसमा CO2 फर्मेसन भयो भन्नुको मतलब हामीले के गर्यो भने हरेक केसमा तीनटा केस हामीले लिएर गर्यो जस्तै रेस्पिरेसन गर्दाखेरि पनि हाम्रो के हुन्छ कार्बन डाइअक्साइड निस्किरहेको हुन्छ एनिमल्सबाट त्यो पनि राख्न सकिन्छ हामीले यसमा एक्जाम्पलको केसमा CO2 can be obtained from the various sources सो यो कन्डिसनको CO2 र यो कन्डिसनको CO2 मा के यसमा डिफाइनाइटली र कन्स्ट्यान्ट कम्पोजिसन हुन्छ कि हुँदैन यसमा कि फरक हुन्छ हरेक केसको फरक हुन्छ र हुँदैन नि फरक जस्तै एनिमलले हामीले रेस्पिरेसन गर्यो हाम्रो रेस्पिरेसन गर्दाको CO2 फरक हैन अर्कोले रेस्पिरेसन गर्दाको फरक लाइमस्टोनलाई हिट गर्दाखेरिको कार्बन डाइअक्साइड फरक त्यस्तो आउँछ र आउँदैन नि त भनेको कहाँबाट आयो CO2 कसरी आयो CO2 कस्तो ओरिजिन थियो यसको कुन मोडबाट आयो चाहिँ हिट गर्दाखेरि आयो कि रिएक्सन गर्दाखेरि आयो कि योसँग केही पनि फरक नपरि हरेक केसमा यसको के हुन्छ भने एउटा डिफाइनाइट प्रोपोर्सनमा रिएक्सन्स भएको हुन्छ यसमा चाहिँ सो त्यसैले हामीले के भन्छौं ल अफ डिफाइनाइट प्रोपोर्सन और ल अफ कन्स्ट्यान्ट कम्पोजिसन्स भन्छौं सो यसबाट हामीले एउटा कन्क्लुजन के निकाल्न सक्छौं भने इन CO2 12 पार्ट बाइ वेट अफ कार्बन अब यसलाई लेख्न सकिन्छ इन CO2 12 part by weight of
carbon combines with 32 part by weight of 32 part by weight of oxygen 32 part by weight of oxygen. अब हेर्नी यो 12 छ किनकि यसको एटमिक वेट 12 हुन्छ यो दुईटा मोलिक्युल छ यसमा 16 + 16 कति हुन्छ हाम्रो 32 हुन्छ. सो द यसको वेट रेशियो कति हुन्छ भने द वेट रेशियो इज इक्वल्स टु कति भयो हाम्रो यसमा 12:32 भयो. अझै सिम्प्लिफाइड गर्यो भने 12 र 32 क्यान्सल आउट गर्दाखेरि कति हुन्छ हाम्रो यसलाई हामीले कति राख्न सक्छौं यो हाम्रो कति हुन्छ 4 हुन्छ हैन 4:8 अझै सिम्पल गर्न सकिन्छ यसलाई. अझै सिम्पल गर्दाखेरि यसलाई हामीले कतिले राख्न सक्छौं 6 to the 12 हैन 6 ले यसलाई डिवाइड गर्यो यसलाई. सो यसलाई हामीले डिवाइड गर्यो 12 1 जा 12 6:16 गर्न मिल्छ हैन 6:16 गर्यो हामीले 2 ले यसलाई क्यान्सल आउट गर्दाखेरि. सो यो अझै सिम्पल होल नम्बरमा जान्छ हाम्रो भनेको यो कति हुन्छ 3 to the 6 सो डिवाइड बाइ 2 गर्यो हामीले 3:8 गर्न मिल्छ. यस 3:8 गर्न मिल्छ हामीले भनेको यसलाई हामीले सिम्पल होल नम्बर रेशियोमा लेख्दाखेरि 3:8 नै लेख्न मिल्छ. सो यसबाट हाम्रो के इलुस्ट्रेसन भयो भने दिस स्टेटमेन्ट इलुस्ट्रेट द ल अफ कन्स्टेन्ट कम्पोजिसन्स. ओके त्यस्तै अर्को एक्जाम्पल हेर्दियौं यसमा हैन कपर अक्साइड क्यान बी अब्टेन फ्रम द भेरियस सोर्सेस. जस्तै अर्को एक्जाम्पल छ यसमा कपर अक्साइड क्यान बी obtained from the various sources like जस्तै हामीले यसमा हेर्न सक्छौं copper oxide can be obtained from the various sources like by heating copper nitrate. नम्बर फर्स्ट मा छ by heating copper nitrate. जस्तै कपर नाइट्रेट भनेको कति हुन्छ हाम्रो CuNO3 होल ट्वाइस. अब हेर्नी यदि हामीले यसलाई हिट गर्यो भने हाम्रो एउटा कपर अक्साइड आउँछ कि आउँदैन आउँछ. कपर अक्साइड हामीले भनेकै छौं यसमा कपर अक्साइड आउँछ. त्यस्तै यसमा कति आउँछ यसलाई 2 राख्यो भने यसमा कति आउँछ 4NO2 + O2 आउँछ. यसमा ख्याल गर्ने यसमा कपर अक्साइडलाई हामीले हिट गर्यो यसमा. सो हिटिङ कपर हाइड्रोक्साइडलाई पनि हिट गर्छौं हामीले बाइ हिटिङ कपर हाइड्रोक्साइड CuOH होल ट्वाइस. सो यो गर्यो हामीले कपर अक्साइडको फर्मेसन भयो र यसमा के आउँछ हाम्रो वाटर फर्मेसन हुन्छ है. सेम कुरा हामीले गरिरहेको छौं. कपर कार्बोनेटलाई पनि हामीले हिट गर्यो यसमा नम्बर थर्ड मा बाइ हिटिङ कपर कार्बोनेट CuCO3. सो यसलाई हिट गर्यो हामीले CuO + CO2 को यसमा के भयो फर्मेसन भयो. सो तीनटा कन्डिसन थियो हाम्रो यसमा. कपर नाइट्रेटलाई हामीले के गर्यो हिट गर्यो यसमा कपर हाइड्रोक्साइडलाई पनि हामीले हिट गर्यो. त्यस्तै कपर कार्बोनेटलाई पनि हामीले के गर्यो यसमा भने हिट गर्यो. सो यसबाट हामीले कन्क्लुजन के लेख्न सक्छौं भने हामीलाई चाहिएको त यो हो. हरेक कन्डिसनबाट त कपर अक्साइड त एउटै आउँछ हाम्रो कि फरक आउँछ एउटै आउँछ नि त हाम्रो यसमा डिफरेन्ट त हुँदैन नि त यसमा हैन. अब हेर्नु यसमा हामीले के लेख्न सक्छौं भने 63.5 part by weight of copper combines with 16 part by weight of oxygen. है ना the weight ratio के हुन्छ होला weight ratio यसमा हेर्नु त weight ratio के हुन्छ भने जस्तै 63.5 is to कति हुन्छ हाम्रो
16 हुन्छ। यसलाई नियरली हामीले कतिमा राख्न सकिन्छ? नियरली कति हुन्छ? 64:16 राख्न सक्छौँ हामीले, हैन? सो 4:1 लेख्न सकिन्छ? यस, 4:1 लेख्न सकिन्छ। भनेको यतिको रेशियोमा यो चाहिँ के हुन्छ भने मल्टिप्लाई, यतिको रेशियोमा के हुन्छ? कम्बाइन भएर हाम्रो के हुन्छ? कपर अक्साइडको फर्मेसन हुन्छ। सो दिस अल्सो इलिस्ट्रेट द ल अफ डिफाइनाइट प्रपोर्सन्स, राइट? बुझ्यो यहाँसम्म? ल